यो अहिलेको यतियो शताब्दीमा आएर चाहिँ हिंसाको विरुद्धमा अन्यायको विरुद्धमा आवाज उठाउँदा हामीले सिधा गोली खानुपर्ने यो कुन खालको गणतन्त्र हो? यता जुन सञ्जय नेउपाने जुन गोली लागेर मारिएको छ होइन, सञ्जय नेउपानेलाई मार्नुको कारण के हो भनेदेखि ती अपराधीलाई छ नि त्यही बलात्कारी जुन भइराखेको बच्चा छ नि डेथ बडी, त्यसैमा यसलाई पनि फाँसी दिएर ती सँगसँगै डेथ बडी राख्नुपर्ने। हाम्रो त्यो अरुण शाह भन्ने अपराधीलाई छ नि सिधै फाँसी हुनुपर्छ। योभन्दा पनि 2-3 वटा घटना त्यसले घटाइराखेको छ। जुन बलात्कार गर्ने छ नि चिज छ त्यो चिज काटेर फाल्नुपर्छ। यो त छ नि नमस्कार आदरणीय दर्शकबिन, म गङ्गा थापा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला भने महोत्तरी जिल्ला बर्दिवास स्थित 6 वर्षीय बालिका गुलाब शाह खातुनको जो बलात्कारपछि हत्या गरिएको अवस्थामा यतिखेर भने बर्दिवास जिल्ला तातिरहेको अवस्था छ र सोही क्रममा आज हामीसँग जोडिनु भएको छ त्रिषा नेपालका अध्यक्ष अनिल थापाज्यू र उपत्यका ट्याक्सी व्यवसाय सङ्घ तथा चालक समाज सेवाका अथवा वरिष्ठ समाजसेवी भन्न रुचाउँछु मैले उहाँलाई, सानु पूर्व छाने मगरज्यू। दुवैजनालाई स्वागत छ। नमस्कार। हजुर, बर्दिवास स्थित 6 वर्षीय बालिकामाथि बलात्कार सहित निर्मम हत्या गरिएको अवस्था छ। सर्वप्रथम त अनिल सर, यहाँको विचार के छ? सर्वप्रथम त म निशब्द छु। विशेष गरिकन एकदमै अप्रिय घटना घटेको छ, मानवीय घटना घटेको छ। यसको चाहिँ हामी सबै चिन्तित छौँ। वर्ष गर्छ यसको विषयमा र वास्तवमा एउटा यो समाजमा अहिले हामी यति धेरै समाज परिवर्तन भइसकेको छ भन्दा पनि निरौँ तरिकाले चाहिँ एउटा बिचरा 6 वर्षको बालिकालाई त्यसरी बलात्कार जुन भयो भन्ने आशंका पनि प्रति गरिरहेको छ। हामी सम्पूर्ण आम सर्वसाधारण सम्पूर्ण हामी जिल्लावासीहरू सबैजना चाहिँ त्यो घटनाको एकदमै विरोध गरिरहेको छौँ। एकदमै लान्छामा भएको छ हाम्रो समाजलाई। वास्तवमा हाम्रो महोत्तरी क्षेत्रमा चाहिँ आजसम्म इतिहासले चाहिँ बर्दिवास त्यस्तो क्षेत्र हो जसमा चाहिँ मधेस आन्दोलन र सेवा केन्द्र स्थापना गर्ने समयसम्म पनि कहिले पनि जतिसुकै बन्द आन्दोलन भयो भने हाम्रो सभ्यता भएको बर्दिवास आज उग्र रूप लिएको छ। त्यहाँनिर विद्रोह भएको छ होइन, अन्याय पनि भएको छ। अनि हामी चुप बस्यौँ। वास्तवमै हामी सबै भयो भने यो चाहिँ अनिन्दनीय घटना भएको कारणले हामी सबैले यसको चाहिँ विरोध गरेका छौँ। हामी युवा साथीहरू सबै, हामी स्थानीयवासीहरू सबै, त्यहाँको जनप्रतिनिधि सबैजना चाहिँ विरोध जनाइरहेको छ। यो अमानवीय घटनाको चाहिँ एकदम खेद प्रकट गर्न चाहन्छु। र जुन घटना जुन घट्यो, बलात्कार भयो, बलात्कारी भयो 3 नानीलाई, 6 वर्षकी ती नानी त्यसरी असंवेदनशील तरिकाले त्यसरी अमानवीय जुन किसिमको एउटा जुन समाजमा जुन घटना घट्यो त्यसबाट चाहिँ वास्तवमै अहिले सुरक्षाको अनुभूति गर्न सक्ने अवस्था छैन। चेलीबेटीहरू, महिला दिदीबहिनीहरू अहिले चाहिँ अहिलेको यो स्वतन्त्र गणतन्त्र लोकतन्त्र आइसकेको छ भनेर चाहिँ हामी सुरक्षाको महसुस गर्न पाइरहेको छैनौँ। ती हाम्रा महिला दिदीबहिनी, सम्पूर्ण आमाहरू, छोरी चेलीबेटीहरू, बालबालिकाहरूले स्वतन्त्र र सुरक्षाको अनुभूति गर्न पाइरहेको छ। कसरी चाहिँ उहाँहरू हामी सुरक्षा दिने अहिलेको अवस्था। त्यस अर्थमा चाहिँ हामीले यसको विरोध गर्दा गर्दै हामीले बलात्कारी विरुद्धमा चाहिँ अभियान र त्यसको घोर विरोध गर्दा गर्दै न्याय दिनुपर्छ, दोषीलाई कारवाही गरिरहनुपर्छ भनेर चाहिँ एउटा शान्तिपूर्वक हामीले हाम्रो क्षेत्रमा त्यसरी हामीले आन्दोलन गरिरहँदाखेरिको अवस्थामा प्रहरीको ठुलो दोहन भएको छ त्यहाँनिर। त्यसको पनि एकदमै विरोध गर्न चाहन्छु, किनभने वास्तवमै चाहिँ अहिले त्यहाँनिर एकदमै उग्र रूप लिएको छ। एउटा हाम्रो स्थानीय रूपमा जुन बर्दिवासको नगरै अन्तर्गतको जिल्लाकै एकजना त्यस्ता युवक, त्यस्ता हाम्रो आदरणीय दाइको आज देहान्त भयो, मृत्यु भयो। उहाँलाई चाहिँ पुलिस प्रशासनले गोली बर्साएको छ। त्यो चाहिँ एकदमै गलत कुरा हो। हामीले शान्तिपूर्वक हामी युवा साथीहरूले चाहिँ त्यसरी ती बलात्कारीको विरुद्धमा बलात्कारीलाई चाहिँ सजाय हुनुपर्छ माग गर्दा गर्दै सडकमा चाहिँ त्यसरी पुलिस प्रशासनको तर्फबाट चाहिँ दोहन भयो। धेरै त्यसको विरुद्धमा खेद गर्न चाहन्छु। र दुवै मृतक बलात्कारित भएर ती नानीले आफ्नो देहान्त गर्नुभयो उहाँ। त्यसरी ती नानीको एकदमै हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। एउटा अन्यायको निम्ति चाहिँ
आवाज उठाउँदाखेरि ती बलात्कारीलाई चाहिँ फाँसी दिनुपर्छ, ती बलात्कारी जस्ता गर्ने व्यक्तिलाई चाहिँ अमानवीय व्यवहार भयो त्यसको लागि चाहिँ हामीले सशक्त कानुन खडा गर्नुपर्छ। न्यायको माग माग्नलाई सडकमा सबै साथीहरू उत्रिँदाखेरि प्रशासनिक रूपबाट चाहिँ त्यसरी कारबाही त्यो व्यक्ति जसले चाहिँ अन्याय गरेको छ, बलात्कार गर्ने व्यक्तिलाई फाँसी र त्यसलाई चाहिँ गोली ठुक्नुपर्ने ठाउँमा आज ती त्यस्ता सर्वसाधारण व्यक्तिले चाहिँ अन्यायको लागि आवाज उठाउँदा उहाँहरूले गोली खानुपर्छ भने हामी के को लागि, हामी कसको लागि समाज परिवर्तनको लागि लड्ने के छ? अहिलेको स्वतन्त्रता गणतन्त्र भनेको के यही हो? खोइ त हाम्रो अहिले मानव अधिकार कर्मी साथीहरू, खोइ त्यहाँनिर विभिन्न जनप्रतिनिधि ठुला ठुला कुरा गर्ने साथीहरू कहाँ जानुभएको छ उहाँहरू? म त्यो कुरा भन्न चाहन्छु। आज वास्तवमा यो एकदम अविस्मरण एकदम दुःख लाग्दो घटना घटेको छ हाम्रो क्षेत्रमा। यसको चाहिँ म पनि घोर विरोध गर्छु। प्रशासनिक रूपबाट जुन किसिमको एउटा आक्रोश प्रस्तुत भएको छ, शान्ति सबै तरिकाले त्यो घटना घट्दै गरिरहँदाखेरि चाहिँ पुलिस प्रशासनको साथीहरूले हामी सक्दैनौँ। यहाँ चाहिँ एउटा विवादित रूपबाट चाहिँ एउटा अनियन्त्रित खालको घटना सिर्जना भयो। अब हामी यहाँको जनप्रतिनिधि स्थानीय साथीहरूसँग हामी संवेदन गर्छौँ, बोल्छौँ भनेर के कुरा राख्नुभएको उहाँहरूले त्यो पनि गर्नु भएन। आदेश कसले त्यसरी ठाडो गोली हान्ने भन्ने कुरामा हामी चिन्तित छौँ। यसले एउटा रूप नराम्रो लिन सक्छ। हामी समग्र सबै युवा साथीहरू आज यस्तो अन्यायको लागि हामीलाई एउटा चुनौती पनि आएको छ। हाम्रो बर्दिवास जस्तो ठाउँमा चाहिँ आज यस्तो घटना घटिरहन्छ। ती बालिका नानीको चाहिँ आत्माले शान्ति र सम्मान पाउनु छ भने हामीले न्याय दिन सकेनौँ भने हामीलाई धिक्कार नै छ ती आत्माहरूले। यसकारण हाम्रो बर्दिवासको त्यो क्षेत्रमा भएको यो अप्रिय घटनाको लागि चाहिँ म सबै साथीहरू आफ्नो ठाउँबाट सबै तरिकाले न्यायोचित कामको लागि अब सडकमा उत्रेर सही रूपले आन्दोलन गर्नैपर्छ। यो अहिलेको यतियो शताब्दीमा आएर चाहिँ हिंसाको विरुद्धमा, अन्यायको विरुद्धमा आवाज उठाउँदा हामीले सिधा गोली खानुपर्ने यो कुन खालको गणतन्त्र हो, कुन खालको लोकतन्त्र हो भन्न चाहन्छु। हजुर सानुजी, जस्तो अहिले जति पनि घटनाहरू अप्रिय घटना भइरहेको छ, यसरी बलात्कृत भइरहेका छन्, साना साना बालिकाहरू मात्रै किन टार्गेटमा पर्छन्? यहाँको भनाइ के छ? सर्वप्रथम त म मिडियाका भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। र जुन अहिले बर्दिवास महोत्तरी जिल्लाको बर्दिवासमा जुन बलात्कारको घटना भयो होइन, जुन 6 वर्ष नानीको आत्माले चाहिँ शान्ति पाउन्, त्यसै गरी हाम्रा भान्जा हुनुहुन्छ सञ्जय नेउपाने, उहाँको पनि मृत आत्माले शान्ति पाउन्, र यसै गरी श्याम कार्की हुनुहुन्छ आतरखेल मेडिकल कलेजमा, उहाँको शीघ्र लाभको कामना म गर्न चाहन्छु। र जुन यो घटनामा हामीले निगाल्दा र हेर्दा, जुन म पनि अस्ति भर्खरै बिहान यहाँ आइपुग्दाखेरि हिजो जुन घटना घट्यो, यदि छ नि हाम्रो महोत्तरी जिल्लामा नारी र महिलाको सुरक्षा पाइन्छ पाइन्न, राज्यले एउटा छ नि यो एकदम मनन गर्ने विषय हो। र जुन केन्द्रीय स्तरबाट जुन स्थानीय निकायको जुन प्रदेश छुट्याएर जुन 2 नम्बर प्रदेशमा जुन केन्द्रीकृत एकदम छ नि सेन्टर पोइन्टको छ नि बर्दिवासमा यो घटना घटिरहँदाखेरि त्यहाँका छ नि प्रदेश सरकार कहाँ गएको छ, त्यहाँका जुन नगरपालिकाका छ नि बुद्धिजीवी र त्यहाँका मेयर उपमेयरहरू कहाँ गएको छ? यदि छ नि त्यो बर्दिवासको ठाउँमा जुन आक्रोशित भएर जब गइरहँदाखेरि स्थानीय निकायका प्रतिनिधि र छ नि सम्पूर्ण छ नि बुद्धिजीवी सर्कलले छ नि त्यहाँ केही सल्लाह सुझाव दिएको भए त छ नि अहिले सञ्जय नेउपाने त गुमाउनु पर्थेन नि। त्यो भएर छ नि म भर्खर आज 3 दिन भइसक्यो काठमाडौँ आएको, आवश्यक पर्यो भने हामी युवा शक्ति लिएर यी 72,000 फोर्स के को लागि राखिएको छ? आम नेपाली जनता, आम नेपाली समाजलाई चाहिँ सुरक्षाको लागि राखेको हो। र यदि चाहिँ सञ्जय नेउपानेलाई चाहिँ यसरी गोली हान्छ भने हामी युवा अगाडि बढेर छ नि हाम्रो पनि छातीमा गोली हानेर छ नि मारे हुन्छ। एउटा छ नि समाजसेवी जेहनदार, एउटा छ नि युवा नेता सञ्जय नेउपानेलाई छ नि गोली हाल्न कसले आदेश दियो? प्रदेश सरकारले दिएको कि केन्द्र सरकारले दिएको कि गृहले दिएको? यो हामी जसरी पनि छ नि हामी सामना गर्छौँ, हामी चुप लागेर बस्दैनौँ। यदि सक्छ भने हामी पनि गोली खान तयार छौँ, गोली हान्ने आदेश छैन। यो हामी मानव अधिकार र निकाय आयोग इन्सेक छ नि सबै ठाउँमा अब हामी ढकढकाएर सञ्जय नेउपानेको र ती अवैध बालिका जुन नाबालिका हुनुहुन्छ जुन गुलाब शाह खातुन, उहाँको छ नि सत्य तथ्य छ नि न्याय पाउनुपर्छ। निर्मला पन्तको जस्तो छ नि लुकिनु हुँदैन। यो बलात्कार घटना कहाँबाट भएको छ? अहिले म सरस्वती भन्दाखेरि सरकार छ नि
सरकारले छ नि एउटा मध्यनजर नगरेर एउटा छ नि सरकार ध्यान आकर्षण नभएर छ नि अहिले बलात्कारीको एउटा नारीको हत्या छ नि काटी काटी बोरामा हालेर फालिएको छ। यसै गरी छ नि त्यसको युवा शक्ति र युवा नेताले छ नि आवाज उठाउँदाखेरि केन्द्र सरकार किन चुप, गृह किन चुप? यसो हामी खबरदारी गर्न चाहन्छौँ। 72,000 को सुरक्षाकर्मी यदि छ नि हाम्रा लागि सुरक्षाको लागि खटिएछ भने यसरी गोली नबर्साउन्, भोलि आम जनताले गोली बर्सायो भने त्यतिखेर छ नि याद गर्छ। त्यो भएर छ नि यो एकदम निन्दनीय घटना छ। यसको म चाहिँ खेद प्रकट गर्न चाहन्छु। यसको लागि चाहिँ म हामी जति काठमाडौँमा भएका र जति युवा छन् भोलि हामी चाहिँ आवश्यक परेर चाहिँ जिल्लामा चाहिँ यदि सरकारले न्यायोचित ढङ्गको चाहिँ न्याय पाइएन भने सबै युवा लिएर गएर हामी चाहिँ बर्दिवासमा चाहिँ हामी खबरदारी गर्छौँ र न्यायको लागि हामी पछि कदापि पनि हट्दैन। अहिले भर्खरै बिहान हामीले उहाँ जुन कभर हलमा मिटिङ बसिराखेको छ, म बुद्धिजीवी सर्कल र छ नि स्थानीय सरकारलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। न्यायचितको छ नि न्याय पाउनुपर्छ। यदि हेलचक्राइ भइयो भने हामी पनि छ नि सडकमा छ नि र छ नि बाटैमा हामी सुत्न तयार छौँ। यो कन्जुसाइ नहोस् र छ नि अहिले जुन पोस्टमार्टमको लागि जुन भान्जा बाबुको सब जुन टिचिङ हस्पिटलमा राखिएको छ हामीले सुनेको छ कि डेथ बडी छ नि जिल्ला लान पाउँदैन भनेर। हामी भन्छौँ डेथ बडी छ नि जिल्ला पुग्नुपर्छ। उहाँको आमा, उहाँको श्रीमती, उहाँको छोरा, उहाँको भाइ सबैले छ नि हेर्न पाउनुपर्छ। यसरी छ नि दुत्साह गर्ने काम गरियो भने हामी कदापि युवा शक्ति छ नि पछाडि हट्ने छैनौँ। हेरौँ त्यहाँका सिडिओ साहबले पनि किन छ नि हेलचक्राइ गरियो र छ नि स्थानीय निकायका छ नि प्रतिनिधिहरू छ नि किन त्यो छ नि घटनामा त्यो जुन घर जुन चलाइरहने बेलामा र त्यसमा छ नि एउटा छ नि हामीले चाहिँ अभिभावक चुनिएपछि चाहिँ अभिभावक त्यहाँ किन पुगेन र सञ्जय नेउपानेलाई चाहिँ गोली किन हानियो र यसै गरी श्याम कार्कीलाई चाहिँ गोली किन हानियो? यदि चाहिँ उहाँहरू बलात्कारी हो, उहाँहरू चाहिँ बलात्कारी हो नहुन्। यसरी चाहिँ हाम्रो नारीको सुरक्षा हुनु पर्यो, महिला दिदीबहिनीको सुरक्षा हुनु पर्यो भनेर चाहिँ एउटा आवाज उठाउँदाखेरि चाहिँ गोली हान्ने अधिकार कसले दियो? हामी यो चाहिँ गोली हान्ने अधिकार र चाहिँ गोली हान्नेलाई चाहिँ हामी कारबाहीको लागि हामी अगाडि बढ्छौँ। युवा शक्ति के जोड्न चाहन्छु भने वास्तवमै युवा शक्तिहरू अब हामी चुपचाप बस्दैनौँ। जसले गोली ठोकेर चाहिँ ती जो अन्यायमा परेका मान्छेलाई न्यायचितको लागि सुरक्षाको अधिकारको लागि हामी एउटा बालिकाको चाहिँ त्यस्तो किसिमले अनिन्द्य किसिमको घटना घट्दाखेरि चाहिँ आवाज उठाउन जाँदाखेरि गोली खाइन्छ भने ती गोली गर्ने गोली हान्ने व्यक्तिलाई हामी छोड्ने छैनौँ। हामी कानुनी रूपमा त्यो व्यक्तिलाई त्यसको सम्पूर्ण आदेश दिने व्यक्तिलाई सम्पूर्ण टिमलाई चाहिँ हामी कारबाहीको लागि गुलाबो शाह खातुनलाई जुन छ नि बलात्कार गरेर जुन बोरामा पिस पिस गरेर जुन मारिएर फालिएको अवस्थामा भेटियो, जुन त्यहाँका जुन स्थानीय युवाहरूले जुन त्यो भेटिरहँदाखेरि त्यहाँ जुन घर चलाइयो, घर चाहिँ एउटा छ नि भिड आक्रोश होइन, आक्रोश भोलि हाम्रोमा पनि यस्तो गर्छन् कि भनेर चाहिँ नि एउटा आवेगमा त्यो चिज गरियो। त्यसमा चाहिँ म दुःख प्रकट गर्न चाहन्छु। र अर्को कुरो के हो भने नि यदि हामीले घरको सट्टा जुन त्यही केटालाई ती माथि लगेर छ नि सिधै फाँसी दिएको भएदेखि त्यो जुन नाबालक बालिका 6 वर्षको बालिका र छ नि त्यसको डेथ एकै ठाउँ हुनु पर्थ्यो। अरुण शाह अपराधी र छ नि मृतकको चाहिँ डेथ बडी एकै ठाउँ हुँदाखेरि केही सजग हुन्थ्यो त्यहाँ। त्यो भएर चाहिँ अब हामीलाई यस्तो हो कि हाम्रा दिदीबहिनी र छ नि हाम्रा नारीहरू अब बर्दिवासमा कसरी सुरक्षित हुन्छ, यो एकदम महत्त्वपूर्ण विषय। यसमा चाहिँ नि अर्को कुरो जुन यता जुन सञ्जय नेउपाने जुन गोली लागेर मारिएको छ होइन, सञ्जय नेउपानेलाई मार्नुको कारण के हो? भोलि छ नि नेउपाने परिवारमा होला, दाहाल परिवारमा होला, मगर परिवारमा होला, तामाङ परिवारमा होला, विभिन्न 436 वर्णका फुलबारीमा रहेका जुन अवैध बालिकामाथि 20 वर्षभन्दा त यता चाहिँ बालिकामै चाहिँ गल्ती हुन्छ नि। नेपाल सरकारको चाहिँ कानुनी विधानमा त त्यही लेखेको छ नि। भनेदेखि चाहिँ यो त चाहिँ भर्खर दुध खाएर छोडेको बच्चामाथि चाहिँ बलात्कार भइराखेको छ भनेदेखि ती अपराधीलाई चाहिँ त्यही बलात्कारी जुन भइराखेको बच्चा छ नि डेथ बडी, त्यसैमा यसलाई पनि फाँसी दिएर ती सँगसँगै डेथ बडी राख्नुपर्ने। हाम्रो चाहिँ युवाहरूको हाम्रो माग त्यसरी बुलन्द गई आवाज उठाएर गइरहँदा त्यहाँ जुन इलाका प्रहरीका जुन डिएसपी साहब उहाँले कमान छ नि
यसरी गर्नुपर्छ, हाम्रा पनि भोलि चेलीबेटी छ नि बलात्कारको हिंसा हुन्छ, हत्या हुन्छ भन्ने अलिकति मानसिकता थिएन त्यहाँ। अनि गएर जुन आवाज उठाएर छ नि यस्तो अप्रिय घटनाहरू नघटुन् भनेर जुन सञ्जय न्यौपानेलाई छ नि गोली हान्नलाई आदेश दियो भने अब यहाँ छ नि न्याय क्षेत्र छ नि न्यायिक अधिकार युवा शक्तिले कसरी माग्छ र कसरी छ नि मानव अधिकारले छ नि त्यसको छानबिन गर्छ, आयोगले कसरी छ नि निर्देशन दिन्छ, यसको त सत्य तथ्य बाहिर आउनु पर्यो नि। नभए किन इन्चार्जसिप बस्ने, किन त्यहाँ कमान्डिङ गर्ने, आवाज उठाउनु नपाउने? उहाँहरू के को लागि हो? उहाँहरू एउटा छ नि सुरक्षाको लागि छ नि आम जनताको बडीगार्ड हो उहाँहरू। तर यहाँ त नि सर र छ नि सहायक भनेर हामी बिग्रेछौँ नेपालमा। विदेशका प्रधानमन्त्रीदेखि राज्य मन्त्रीदेखि हरेक मन्त्रीले छ नि जनतालाई छ नि नमस्कार ठोकेर हिँड्छ। तर नेपालको कानुन छ नि उहाँलाई सर भन्नुपर्ने, उहाँलाई छ नि हजुर भन्नुपर्ने, सहायक भन्नुपर्ने। न्यायिक अधिकार मागेर जाँदाखेरि कोही कसैलाई छ नि यहाँ भरिभर गर्नु परेको छैन। तर हाम्रो आमा दिदीबहिनी र महिला नारी चाहिँ सुरक्षा हुन्छ हुँदैन। त्यसकारण मौतरी मात्रै होइन, यस्ता घटना धेरै घटिएको छ। सरकार छ नि अन्धो भइराखेको छ। यसको लागि छ नि 14 अञ्चल 77 जिल्लाबाट बुवा आमा दाजुभाइ दिदीबहिनी सबै अब छ नि यदि गोली हानिन्छ भने हामी पनि अब छ नि घरेलु हतियारले चाहिँ हामी पनि प्रहार गर्न निस्किनुपर्छ। हाम्रो दिदीबहिनी सुरक्षित हुनु परेन, नारी बचाउनु परेन। गुण्डा राज हो, छाडातन्त्र हो, राक्षसले बास गरेको देश हो। त्यसकारण छ नि मैले यहाँ हाम्रो त्रिषा नेपालका भाइ अनिल थापाज्यूलाई समृद्धि समाजका छैन क्लबमा लागेका छन् युवकहरूलाई चाहिँ अभियान पनि छोड्दैछौँ हामी। मैले पनि युवालाई के गर्छु भने चाहिँ केही मैले पनि अभियानहरू अगाडि बढाइराखेको छु। यसै क्रममा चाहिँ हामी युवा शक्ति र चाहिँ एउटा समाज छ नि समृद्धि बनाउने भन्ने अभियानका साथ हामीले अगाडि बढिरहँदाखेरि यस्ता जघन्य अपराध हुन्छ भने त्यस्ता अपराधीलाई छ नि जहाँ जुन कस्तो हत्या गरिएको छ, कसरी मारेको छ त्यसरी नै चाहिँ मार्नुपर्छ, हत्या गर्नुपर्छ। र त्यो अरुण शाह भन्ने अपराधीलाई चाहिँ सिधै फाँसी हुनुपर्छ। योभन्दा पनि 2-3 वटा घटना त्यसले घटाइराखेको छ। यस्ता चिजमा चाहिँ हामी मौन बस्यो भने हाम्रो समाज कसरी बन्छ, समृद्धि नेपाल कसरी हुन्छ, समृद्धि समाज कसरी बन्छ? अहिले यी मृतकहरूका छ नि आत्मा कति भौतारिएको छ। भोलि यस्तै गर्दै गयो भने भोलि त 2 वर्षको बालिकालाई पनि बलात्कार हुने हो, 5 वर्षकोलाई पनि हुने हो। अनि बालिकाको अधिकार खै? कर्णधार हुने उमेरमा चाहिँ यदि बलात्कारका शिकार, हत्याका शिकार हुन्छन् भने हामी त छ नि राक्षसी व्यवहार हो। यो राक्षसी व्यवहारलाई चाहिँ सरकारलाई हरेक चिजको ट्याक्स तिरिरहँदाखेरि र यी चाहिँ सुरक्षामा खटेर जुन हामीले तिरेका ट्याक्स छ नि उहाँहरू सुरक्षामा बसेर चाहिँ उहाँहरू छ नि हतियार प्रयोग गर्छ भने अब युवा र छ नि नेपाली जनता चुप लागि बस्दैन। यदि छ नि यस्तै छाडातन्त्र गराउँछ भने सरकार किन चाहियो? किन चाहियो केन्द्र सरकार? किन चाहियो स्थानीय सरकार? किन चाहियो छ नि बुद्धिजीवीहरू? हामीले किन मान्नु पर्ने? त्यसकारण छ नि मैले सरस्वती हेर्दाखेरि त्यहाँ अलिकति स्थानीय निकायका प्रतिनिधिज्यूहरू गएर छ नि जुन त्यत्रो ठुलो मार्क्स र जुन त्यो हत्या गरिएको जुन बलात्कार भएको ठाउँमा यदि उभिदिएको भए छ नि सञ्जय न्यौपानेले छ नि देहत्याग गर्नु पर्थेन। उहाँ छ नि अहिले लासको कठेरामा छ नि अहिले छ नि मृत अवस्थामा छ नि टिचिङ हस्पिटलमा छ नि पोस्टमार्टमको छ नि घरमा चाहिँ बसिरहनु पर्दैन। अब त हामीले गुमायौँ एउटा युवा। भोलि यस्ता छन् धेरै युवा गुमियो भने हामी चाहिँ चुप लागि बस्दैन। त्यो भएर 14 अञ्चल 77 जिल्लाबाट यी बलात्कारका हत्या हिंसाको विरुद्ध आम बुवा आमा दाजुभाइ दिदीबहिनी सबै उठ्न आवश्यक छ। यो छ नि महोत्तरीको मात्रै होइन, यो छ नि हिजो छ नि कञ्चनपुरको पनि घटना हो, हिजो छ नि जनकपुरको पनि घटना छ। यस्तो धेरै हत्या र बलात्कारको शिकार जुन मौलाको छ यसलाई छ नि नेपाल सरकार र स्थानीय सरकारले छ नि कसरी मध्यनजर गर्ने र छ नि समाजका आफ्ना समाजमा छ नि नारीको सुरक्षा कसरी गर्ने भन्ने विषयमा छ नि एकदम छ नि गहन हो। यो सरकारले छ नि ध्यान दिनुपर्छ।
सुरक्षाको निम्ति खटिनु भएको छ। उहाँहरू सबैलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने तपाईँहरू वास्तवमै त्यो घटना घटिसकेको केही पूर्व अग्रामै चाहिँ उहाँहरूले त्यो घटनाको बारेमा सबै कुरा थाहा भएको त्यसमा बालिका चाहिँ आइरहेको छ भनेर थाहा पाइसकेपछि स्थानीय ठाउँबाट अलिकति अनुसन्धानको बाटो बनाएर खोजखोजी गर्नुपर्ने थियो र तिनीहरूले त्यो गर्नु भएन। घटनाको विवरणको बारेमा जानकारी दिँदाखेरि र घटना घटिसकेपछि पनि त्यो खालको अनियन्त्रित रूपबाट चाहिँ आक्रोश स्थानीय रूपबाट प्रस्तुत भयो र त्यसबाट निर्मित भएर चाहिँ एउटा घर त्यसरी जो दोषीको घर चाहिँ त्यसरी आगो लागेको सबै सन्तान समुदायहरू सबैजना मिलेर आगो लगायो। अनि त्यो नियन्त्रण पनि गर्न नसकेपछि चाहिँ अनि अहिले जुन एकजना व्यक्तिको चाहिँ त्यो प्रदर्शन हामी जुन विषयले त्यो विरोध गरिरहेको राजनीतिलाई सजिलो पाइन्छ उहाँको जुन देहान्त भयो पुलिस प्रशासनको तर्फबाट चाहिँ जसरी गोली फुस्नु भयो त्यो खालको पनि अनियन्त्रित खालको एउटा घटना घटिसकेपछि पनि अहिले पनि युवाहरू हामी स्थानीय सर्वसाधारण सबैजना आक्रोशमै छौँ है। अहिले पनि हामी आक्रोश छौँ। यो कुरा चाहिँ कसैले पनि बिर्सिनु भएन। यो घटनाले साम्यता लिन्छ जस्तो मलाई लाग्दैन। किनभने एक किसिमले यो यस्तै खालको घटना र यस्तै खालको परिवेशमा चाहिँ स्थानीय तहका प्रतिनिधि लगायत त्यहाँका अग्रजहरूले विशेष गरिकन चाहिँ पुलिस प्रशासनकै रूपबाट चाहिँ यो घटनालाई कसरी साम्य गर्ने, कसरी समाजबाट त्यो अन्याय हटाउने कुरामा गहन चासोको विषय बन्नु पर्थ्यो जस्तो लाग्छ। हामी यो बुद्धिजीवीहरूले सरकारी र पुलिस प्रशासनहरू अहिले पनि निषेधाज्ञा जारी गरेर त्यसरी महिला दिदीबहिनीहरू सडकमा फेरि आउनु भएको छ। अहिलेको घटनाको परिवेशमा युवा साथीहरू आउनु भएको छ। फेरि दोहन तरिकाले चाहिँ पुलिस प्रशासनको त्यहाँनिर आक्रामक रूपको चाहिँ असुर ग्यासहरू त्यसरी घर घरमा हालिरहेको देख्छु। यो चाहिँ गलत भयो। यो गर्नु हुँदैन। यो कानुनलाई तपाईँहरूले चाहिँ हाम्रो सुरक्षाको निम्ति ती बलात्कारीलाई चाहिँ अपराध गर्ने व्यक्तिलाई चाहिँ पुलिस प्रशासनको माथि लगेर खानेकुरा खुवाएर प्रशस्त हिरासतमा सुरक्षा दिएर राख्ने र त्यही व्यक्तिले चाहिँ गलत गरेको छ है त्यसलाई अनुसन्धानको बाटो बनाएर त्यसलाई कारबाही गर्नुपर्छ, त्यसलाई चाहिँ सजाय हुनुपर्छ। हामी सबै तरिकाले त्यसको विरोध गर्दैछौँ भनेर सडकमा आउँदा तपाईँहरूले पुलिस प्रशासन नि गोली हान्छन् भने यो त एकदमै यो त सामन्तवाद, यो त पुरानो इतिहासमा हुने खालको त्यो खालको सिधै मान्छे मार्ने गर्ने अमानवीय राक्षस दानव जस्तो खालको व्यवहार भयो। यो हुँदैन। यसको हामी विरोध गर्छौँ। यो अन्यायलाई अहिले पनि यो सामन्तवाद र पुरानो खालको एक किसिमको यो इतिहासमा अराजक खालको यो खालको व्यवस्था हाम्रो सरकारमा र हाम्रो गाउँ समाजमा हुन्छ भने हामी यसको विरोध गर्छौँ। हामी पनि वास्तवमै मर्नु पऱ्यो भने मर्छौँ, तर अन्याय सहँदैनौँ। हामी सम्पूर्ण साथीहरूलाई फेरि भन्न चाहन्छु, वास्तवमा अहिलेको यो परिवेशमा चाहिँ यस्तै घटना फेरि नदोहोरिनको लागि हामी युवा साथीहरूले अहिले हाम्रो स्थानीय तहबाट चाहिँ त्यस्ता ती दोषीलाई चाहिँ कडाभन्दा कडा सजाय दिएर चाहिँ हामीले एउटा उदाहरण देखाउनु छ। एउटा उदाहरण देखाउनु छ ताकि त्यो उदाहरणको कारणले कि त्यस्तो फेरि पनि त्यो अमानवीय जो घटना र यस्तो बलात्कारी गर्ने व्यक्तिहरूलाई चाहिँ फाँसीको सजाय दिलाएर चाहिँ अर्को घटना नसिर्जना होस् भन्ने खालको एउटा उदाहरण हामी युवाहरू सबैले देख्नु छ। 3 दिनसम्म कोठामा थुनेर त्यो खालको अमानवीय किसिमको आशंका गरेर उसलाई हिरासतमा राखे त्यस्तो खालको घटनाको दिन जनसमुदायमा आरोप लागिरहेको छ। त्यस्तो व्यक्तिलाई चाहिँ के घटनालाई चाहिँ हेरेर बुझेर त्यो आक्रोश प्रस्तुत र हामी आवाजबाट उठाएर नै कि त्यो व्यक्तिले त्यस्तो गरेको निर्णय कारबाही चलिरहेको छ सोच्न नसक्दैन। तपाईँहरू अब यो गाउँ खराब भएर आउँछ। त्यसकारण त्यो एकदम अमानवीय कुरा हो। त्यसकारण यो घटनाको चाहिँ विरोध गर्दै न्याय हुनुपर्छ। यदि न्याय भएन भने हामी सम्पूर्ण नेपालीहरूले चाहिँ कहिले पनि घमण्ड नगरेको हुन्छ। हामी आज 21औं शताब्दीमा पुगे, हामी स्वतन्त्र छ, गणतन्त्र आयो भनेर त्यत्रो आन्दोलन गरेर चाहिँ आज हामीले अधिकार पाएको छौँ भनेर ठुला कुरा गर्ने बेकार हो रहेछ। बेकार हो। यो पनि अहिले कुनै उपलब्धि छैन अहिले हाम्रो समाजमा। जुन त्यहाँ घटना घटिरहँदा सुरक्षा निकायले अलिकति चाहिँ लापरवाही गरिएको हो कि त्यस्तो पनि छ। किनभने सबैलाई छ नि अब अहिले कर्फ्यू भनेको छ। यत्रो घटना भएर अब कर्फ्यू मान्छ त्यहाँ के हो कर्फ्यू के? कसैको छोरा गुमिएको छ, 6 वर्ष नाबालिगको छ नि बलात्कार गरेर छ नि पिस गरेर छ नि बोरामा छ नि खाँदेर छ नि फालिएको छ। अनि त्यहाँ छ नि कर्फ्यू कति दिन कर्फ्यू गर्छ? हामी दिनदिनै छ नि युवा शक्तिलाई अगाडि बढायौँ भने कति दिन कर्फ्यू गर्छ? त्यो भएर छ नि यदि जसले जस्तो गर्छ त्यस्तै छ नि हत्या गर्नुपर्छ, फाँसी दिनुपर्छ र जुन कार्य गरेको छ ती कार्यमा चाहिँ हामीले युवा शक्तिले खबरदार गर्नुपर्छ। होइन भने ती अरुण शाह पनि एउटा चाहिँ नारीकै कोखबाट जन्मे हो। 27 वर्षको चाहिँ एउटा चाहिँ बुद्धिजीवी र चाहिँ एउटा चाहिँ सबै चाहिँ विवेकशील भएका केटाले
गएर चाहिँ एउटा 6 वर्षको नाबालिकालाई चाहिँ गएर अनि त्यो जघन्य अपराध गर्छ भने यसपालाई चाहिँ त्यो बालिकालाई जस्तो गरी चाहिँ फालिएको छ त्यसलाई पनि त्यस्तै गर्नुपर्ने। घरको साटो त्यस्तो गरेमा चाहिँ अति राम्रो हुन्थ्यो। अब हामीले चाहिँ सरकारले यस्तै गरिन्छ भने हामी युवा शक्तिले जहाँ बलात्कार हुन्छ ती हात खुट्टा काटेर चाहिँ चटपटाएर चाहिँ राख्नुपर्छ। जुन बलात्कार गर्ने चाहिँ चिज छ त्यो चिज काटेर फाल्नुपर्छ। यो त चाहिँ एकदम छ नि यो चाहिँ अपराधिक घटना हो। अरुण शाहको चाहिँ दिदीबहिनी छैन, अरुण शाहको आमा छैन, हामीले त चाहिँ आमा र एउटा चाहिँ दिदीबहिनी भनेर चाहिँ हामीले दिएका हुन्छ सम्मान। र श्रीमती भनेर चाहिँ एउटा चाहिँ जुराको हुन्छ। एउटा चाहिँ नारी त लक्ष्मी हो नि, सौन्दर्य हो नि, घर बसाउने हो नि। त्यो हिसाबले चाहिँ अशिक्षा एउटा चाहिँ बुद्धि नभएका जुन 6 वर्ष नाबालिकालाई चाहिँ यसरी चाहिँ जघन्य अपराध गर्छ भने ती राक्षस र ती दानवलाई त्यसलाई पनि चाहिँ हत्या गर्नुपर्छ। त्यसलाई तडपाई चाहिँ मार्नुपर्छ। जस्तो त्यो नाबालिकाको ज्यान, जस्तो सञ्जय न्यौपानेको ज्यान, त्यस्तै त्यो अरुण शाहको पनि ज्यान। त्यसले सोच्नु पर्दैन, त्यो जे गर्दा पनि त्यसले पाउने, कानुनमा त्यसलाई त्यो छुट छ। त्यो भएर नेपाल सरकार चाहिँ ध्यानकर्षण भएर स्थानीय निकायको सरकारले जुन गोली बर्साइएको छ, जुन त्यहाँ निर्देशन दिइएको छ, त्यसलाई चाहिँ सत्य तथ्य ऐन कानुनको दायरामा ल्याएर चाहिँ न्याय पाइएन भने हामी पनि जिल्ला झरेर, मैले समृद्धि समाजका अध्यक्षलाई भनेको छु, यदि कन्जुसाएर फेरि पनि त्यहाँ चाहिँ हाम्रा मोहत्तरीवासीलाई चाहिँ अनामीय व्यवहार हुन्छ भने हामी काठमाडौँमा चाहिँ जो जहाँ बसिएको छ आफ्नो दुःख सुख गरेर हामी युवा शक्ति हामी मोहत्तरी जान्छौँ। र अहिले चाहिँ हाम्रो परामर्श पनि भइराखेको छ, सरकार चाहिँ दमनको प्रयासमा नजाओस्, एउटा सद्भाव र ऐन कानुनको दायरामा ल्यायो भने हामी पनि चाहिँ युवा शक्तिलाई चाहिँ हामी आफ्नो ठाउँमा हामी राख्न चाहन्छौँ। होइन भने हिंसा र चाहिँ गोलीको चाहिँ शिकार बन्न गइन्छ भने गोली हामीले पनि चलाएका छौँ, हतियार हामीले पनि खेलाएका छौँ। अधिकार सबैलाई चाहिँ गणतन्त्र र 21औं शताब्दीमा चाहिँ सबैले न्यायोचित अधिकार पाउनुपर्छ। नारीमा त्यस्तो छ नि दुत्साह गर्ने राक्षसहरूलाई चाहिँ अब युवा शक्तिले छोड्ने छैन। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिम भनाइ जाँदा जाँदै अनिल सरको अन्तिम भनाइ चाहिँ के छ? र यस्तो घटनाको नोटिसलाई सरकारलाई हामीले दिएको सूचना सन्देशहरूले चाहिँ सरकारले पनि यस्तो खालको कडा कानुन बनाउन सक्छ कि बलात्कारी गर्न कोसिस मात्रै गर्ने प्रयास त्यो खालको दुस्साहस गर्ने व्यक्तिलाई त्यो खालको प्रेरणा नआओस्, पढाउनुलाई रोग खडा भएर त्यो खालको कानुन सिर्जना भइदियोस्। र यो अमानवीय किसिमको यस्तो घटनाको विरुद्धमा हामी आवाज उठाउँछौँ। आज विशेष गरिकन महिला हिंसा, अन्तर्राष्ट्रिय महिला हिंसा विरुद्ध दिवसको दिन हामी धेरै युवा साथीहरू सङ्घ संस्थाहरूले चाहिँ 16 दिने यो अभियान चलाइरहेको छ। महिलामाथि हुने हिंसाहरू, लैङ्गिक विभेदहरू, त्यसपछि तपाईँको यी यस्ता बलात्कारी अजन्य अपराधहरू, मृत्युको कुराहरू, यी सबै कुरालाई समेटेर चाहिँ 16 दिने अभियानहरू धेरै त्यस्ता सङ्घ संस्थाहरूले चाहिँ आजदेखि अभियान सञ्चालन गरिरहेको भएको छ। यस्तो अभियान सञ्चालन गर्दा गर्दै आज यही अभिनय घटनाहरू हाम्रो स्थानमा घटिँदाखेरि हामी सबैलाई चाहिँ यस्तै यस्तै सन्देश दिएर चाहिँ यसरी चाहिँ मानवीय खालको बलात्कारी जस्तो खालको केसलाई चाहिँ अलिक बढी असंवेदनशील, बढी असंवेदनशील घटना चाहिँ म रचना प्रस्तुत गर्दै मृतकका परिवारलाई विशेष एकदमै भावुक श्रद्धाञ्जली दिन सुगाती परिवार सम्पूर्णलाई चाहिँ सन्देश गर्न चाहन्छु। अब यो विषम परिस्थिति, यत्रो परिस्थितिमा यो खालको अपराध भएको छ, यसको चाहिँ वास्तवमै अन्याय भयो, त्यसको लागि दोषीलाई कारबाही होस् भनेर सबै सामुदायिक हात जोडेर न्याय चाहिँ भिख माग्दछु। सबैजनाले समाउने ठाउँमा आफैको स्थानमा गएर चाहिँ आवाज उठाएको छु। त्यसले न्याय पाउनुपर्छ, त्यो घटनाबाट चाहिँ न्याय पाउनुपर्छ, न्याय पाओस्, दोषीलाई हस्, समय र समाजको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद। मिडियाका भाइ बहिनीहरूलाई पनि धन्यवाद दिँदै जुन मृतकका आत्माले चाहिँ शान्ति पाउन्, भावपूर्ण श्रद्धाञ्जली दिन चाहन्छु। र उहाँका परिवारलाई चाहिँ धैर्य धारण गर्न युवा शक्तिले चाहिँ बुलन्द आवाज उठाउँछ भन्ने
र उहाँको छ नि जुन यो शोकाकुल अवस्थामा छ नि सम्पूर्ण मृतकका परिवारहरू धेरै धान धोइदिनु हुन हामी एकदम आग्रह र छ नि 2 हात जोडी छ नि नमस्कार भन्न चाहन्छु। हस् त। धन्यवाद।